Thank you.
इन्स्टाग्राम को लागि फोटोहरू खिच्नु पर्छ, कस्तो दामी हुन्छ यो बेला भन्दा रातिको बेला अँधेरेको बेला हो, यस्तो दामी हुन्छ नि। यो चाहिँ हाम्रो अलबराडी यो ग्लोबल भिलेज यता पर्छ, अहिले म ग्लोबल भिलेज पनि जानेछु, ग्लोबल भिलेज यता पर्छ यो ग्लोबल भिलेजदेखि यसको ग्लोबल भिलेजको अपोजिट साइडमा चाहिँ यो ठाउँ छ होइन, यहाँनिर घुम्नलाई एकदम रमाइलो छ, रुख बिरुवाहरू। यसको उतापट्टि चाहिँ बाहिर निस्किने बाटो छ, एक फोनको माथिम न माथिबाट है यस्तो गर्दै। यो हो नि त निस्किँदैछौँ, यहाँ यो यतानिर चाहिँ एकदम धेरै क्या जङ्गलहरू एकदम धेरै, अनि राति पनि यहाँ एकदम हिँड्नु पनि डर लाग्दो ठाउँ छ। कतिजना भूतहरू त यहाँनिर रोमान्स गर्नु पनि आउँछन् होला, ठाउँ नि एकदम भुतिया जङ्गलहरू जस्तै छ बट एकदमै राम्रो क्या। यो त के होइन, अहिले बाहिर निस्किने बेलामा चाहिँ एकदमै डर लाग्छ। अब चाहिँ बाहिर निस्किन लागेको छु, यहाँनिर चाहिँ अलिक घना जङ्गल छ, अनि यहाँ चाहिँ अलिकति डरलाग्दो ठाउँ पनि छ। सो राति चाहिँ यहाँनिर ड्राइभ गर्दाखेरि एकदम केयरफुल भएर ड्राइभ गर्नु होला, आउँदाखेरि दिउँसो भन्दा पनि राति चाहिँ बेस्ट हो होइन, राति आउनुहोस् यहाँनिर अनि एकदम रमाइलो हुन्छ।
कस्तो के छ भने अलिकति अँधेरो अँधेरो छ अनि धेरै जङ्गलहरू छ क्या त्यति लाइट पनि छैन सो त्यहाँनिर चाहिँ ड्राइभ गर्दा एकदम केयरफुल भएर ड्राइभ गर्नु हिँड्दाखेरि एकदम केयरफुल भएर हिँड्नु म्याक्सिमम् मान्छेहरूलाई थाहा हुँदैन चुडेल खडा उभियो भयो भने त के हुन्छ होला साता बुद्ध जाने अहिले कट्यो त्यो चाहिँ साह्रै डरलाग्दो ठाउँ हो अहिले चाहिँ आयो